पाँच थरमै सबैभन्दा ठुला प्रतियोगिता आयोजना हुने फिदिम माविको खेल मैदान लथालिङ्ग अवस्थामा पुगेको छ खेल मैदान नहुँदा दैनिक रूपमा हुने खेलकुदका प्रशिक्षण ठप्प भएका छन् खेल मैदान अभावका कारण जिल्लामा हुने ठूला खेलकुदका प्रतियोगिता समेत हुन सकेका छैनन् निर्माण कम्पनी पीएस किराँतेश्वर मैनाचुली जेभीले समयमा काम नसक्दा जिल्लाको खेलकुद क्षेत्र रुष्ट बनेको छ यसलाई म्याथप भन्दा पनि सदर सचिव हामी अहिले केन्द्र हाम्रो राखेको सदस्य सचिवलाई मार्फत म केही पनि जानकारी गर्न चाहन्छु भने यो स्थलगत हाम्रो रिपोर्ट आधारमा हामी यहाँ हेरेको अनुसारले हामी यसलाई चाहिँ यो ग्राउन्डलाई चाहिँ अब म्याथप यो असारमा सन्देश म्याथप उसको अन्तिम म्याथ छ यसलाई चाहिँ म्याथप नगरी जसरी हुन्छ यसलाई चाहिँ कारवाहीको दायरामा ल्याएर बरु यसलाई टेन्डर अन्त्य गरेर अरू रिटेन्डर गरेर स्थानीय भएन भने स्थानीय सरकारकै मापद्वारा पनि त्यो सम्पन्न होस् भन्ने म चाहन्छु ठेकदार कम्पनीले गत वर्षको असारमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का लिएको थियो समयमै काम नसकिएपछि यो युवासारसम्म एक वर्ष म्याप्त थपियो तर अहिलेसम्म पनि प्रगति चालिस प्रतिशत मात्रै छ भौतिक प्रगति चालिस पोइन्ट बयालिस प्रतिशत र यसले रकम भुक्तानी चाहिँ भएको जम्मा एकतिस पोइन्ट उन्सत्तरी प्रतिशत र अहिले हाल यसको बजेट भए तापनि यसले काम चाहिँ नगरेको हो काम गर्न यसको वातावरण यहाँ बनाइदिएका छौँ जिल्ला खेलकुद विकास समितिको एउटा म कार्यालय प्रमुखको नाताले पनि ल साइटको प्राविधिकको नाताले पनि यसलाई काम गर्ने वातावरणमा या केही पनि विवाद छैन खुल्ला छ काम गर्न निर्माण कम्पनी पिएस किराँतेश्वर मैनाचुली जेभीले निर्माणको ठेक्का लिएर इलामका निर्माण व्यवसायी सुरेश काफ्लेलाई पेटी ठेक्का दिएको खुलेको छ काफ्लेको टिम फिरिम आएर छ महिनामा चार करोड तिन लाख बराबरको काम गरेको दावी गर्छ तर आफूहरूले एक करोड चौवालिस लाख मात्रै भुक्तानी पाएपछि बिचैमा फिदिमका व्यवसायीको बाँकी समेत नतिरिकन काम छोड्नु परेको उक्त समूहको गुनासो छ पाँच हुने दुईवटा अत्यन्तै ठुला प्रतिस्पर्धात्मक फुटबल महोत्सवहरू नयाँ वर्षसँगै आउने पाँच थर कप र पुसे मेलाको त्यो अवसरमा गरिने फाल्गुन गोल्ड कप दुइटै गोल्ड कप ओजेलमा परे यो खेल मैदानको कारणले नजिक स्ट्यान्डर्ड पनि ग्राउन्ड पनि नभएको कारणले खेल मैदानको अभाव प्रत्यक्ष सम्पूर्ण समुदायले बुझेको कुरा हो सँगसँगै तपाईँको सांस्कृतिक कार्यक्रमहरू विभिन्न अन्य एक्टिभिटिजहरू पनि गर्न अवरोध गरौँ पेटी ठेक्का गर्ने इलामका सुरेश काफले आफूले काम गरेको पैसा नपाएको गुनासो गर्छन् राखेपबाट भुक्तानी दिलाइदिन र समयमै निर्माण सम्पन्न गर्ने वातावरण बनाइदिन सबैसँग आग्रह गरे पनि कोहीबाट सुनवाई नभएको उनले गुनासो गरेका छन् पाँच थरका सरोकारवाला ठेकेदार कम्पनीको अब म्याद थप गर्न नहुने पक्षमा छन् तर राष्ट्रिय खेलकुद परिषदले निर्माण व्यवसायलाई काखी च्यापिदिने हो भने फेरि पनि सिङ्गो पाँचथरको खेलकुदको भविष्य खेल मैदानको जस्तै बन्ने निश्चित छ सगरमाथा टेलिभिजनका लागि खविन लोइन्टेल पाँच थर